नहीं, राधे सर। गुड आफ्टरनून सर। ये तो राधे भाई राधे सर जी। अरे तो मेरा प्रैक्टिकल एग्जाम हो अली देर माँ क्लास करने पाऊँ। हेलो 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 ये बड़ा नाटक हो। हेलो सर। हेलो कौन ले सुना आज। लो सो फटाफट ज्वाइन करी हाल है। नहीं कौन ले सुना आज। हल्ला ना कर प्ले स्टूडेंट ले ज्वाइन हुए तो फिर आई तिमीहरु क्लासहरु डेजमै मै हुन्छ है किनकि नाइटमा मैले भ्याउँदिन। नाइटमा धेरै सेक्सनहरु रन हुन्छ हैन एकैचोटि दुई तीन वटा सेक्सन रन भएपछि हामीलाई गाह्रो भइहाल्छ हैन। जो पेड ब्याचहरू छ त्यो रातितिर रन भइहाल्छ पहिलेदेखि नै क्या 3-4 महिना पहिलेदेखि। यो फ्री सेक्सन चाहिँ हामीले तपाईँलाई डेजमा दिन पाइन्छ होइन र यसको रेकर्डिङ पनि आइहाल्छ। अब रेकर्डिङ पनि हेरेर गर्नु पर्यो जसरी पनि है ठिक छ। ल सो आज चाहिँ तपाईँहरूलाई म 8 मार्क्स दिन्छु है 8 मार्क्स आज दिन्छु। हुन त यो टाइमिङमा चाहिँ आज अब यसरी नै हुन्छ लाइक अब हेर कुनै दिन एउटा सब्जेक्ट नहोला जसरी आज फिजिक्स एन्ड केमिस्ट्री हुन्छ भने कुनै दिन म्याथ हुँदैन कुनै दिन म्याथ हुन्छ भने कुनै दिन फिजिक्स हुँदैन यसरी हुन्छ क्या। दुईटा सब्जेक्ट एक दिनमा हुन्छ तर दुईटा सब्जेक्टको 2 घन्टा 3 घन्टा हुन्छ। 2 घन्टाभन्दा कम चाहिँ कहिले पनि हुँदैन है एउटा सब्जेक्टको 2 घन्टा फेरि अर्को सब्जेक्टको 2 घन्टा 4-5 घन्टा 4-5 घन्टा गरी हामी पढाउँछौँ है। र त्यो नोटिसहरू तपाईँहरूले एपमै पाउनुहुन्छ किनकि हाम्रो टिचरहरू एकदम बिजी हुन्छ होइन किन ड्यु टु दि ओभर क्लासेस के धेरै क्लासेसहरू लिनुपर्ने हुन्छ उनीहरूले अनि सो टिचर म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन त्यही भएर। तर पनि टेन्सन नलिनुहोस् जसरी जति जति इक्जाम नजिक आउँछ नि त्यसरी त्यसरी क्लासको टाइमिङहरू बढ्दै जान्छ क्या किन किनकि किनकि तपाईँहरूलाई थाहा छ राम्ररी कि अब इक्जाम आउन 1 महिना मात्र बाँकी छ। आजबाट तिमी काउन्ट गर्छौ भने 41 डेज बाँकी छ है त्यसमा तिमी 10 दिन हटाइदेऊ 20 दिन मात्र पढ्छौ राम्ररी 10 दिन त टेन्सनै लिएर बस्छौ। त्यही भएर मैले तिमीलाई भन्न खोजेको अबको 20 दिन राम्ररी पढ 20 दिन राम्ररी पढ्छौ भने तिम्रो लाइफ चेन्ज भइहाल्छ। आई मिन टु से द्याट तिम्रो लाइफको एउटा मेन पार्ट जुन मेन ढोका छ त्यो ओपन भइहाल्छ कि त्यसपछि तिमीलाई नेपालमा पढ्नु छ इन्जिनियरिङ पढ्नु छ मेडिकल पढ्नु छ वा विदेश भाग्नु छ है जहाँ जानु छ तिमी ओपन भइहाल्छ ओके। तर जब तिमी 12 पास गर्दैनौ भने तिम्रो हरेक बाटोहरू बन्द भइहाल्छ बुझ्यौ नि। पहिला 10 पढेकै भ्यालु हुन्थ्यो अहिले चाहिँ 12 पढेको पनि भ्यालु छैन ओके। कमसे कम मास्टर त चाहिन्छ नै चाहिन्छ भन्छन् कि है र जसलाई बिए गर्नु छ त्यसले पनि सुनिहाल है मास्टर त कमसे कम तिमीले गर्नु पर्यो है नत्र भए भ्यालु हुँदैन ससुरालमा है ठिक छ नि। ल सो आज चाहिँ म तिमीलाई पढाउनेवाला छु 8 मार्क्सको के चाहिँ पढाउँछु त त्यो भन्छु है। हुन त मेरो टपिकको नाम हो है फर्स्टमा त केमिस्ट्री हो तिमीलाई थाहा छ अहिले चाहिँ म ए सुन एक केही मिनट है म किताब लिएर आइहालेँ ल सो मैले किताब यहाँ मसँग छ ओके। सो म तिमीहरूलाई एकदम बवाल तरिकाबाट है हुन त मैले अहिलेसम्म 2 टपिकको महारिभिजन दिइसकेँ जुन कि फिजिकल केमिस्ट्रीको 2 टपिक मैले इन्ड गरिसकेँ है म आफ्नो क्षेत्रबाट म आफ्नो साइडबाट 2 टपिक इन्ड भएको घोषणा गर्छु। यदि केही कुरा छुटिएको छ भने त्यसमा थप्ने काम तिम्रो भयो है। अब त्यति धेरै टाइम छैन कि म एउटै लेक्चरमा होइन 4-5 दिन लगाएर बसौँ होइन सो म एकै दिनमा आएर 3 घन्टा 4 घन्टा 5 घन्टाको पनि क्लास लिएको रेकर्ड छ ओके। सो केमिस्ट्रीको मैले 2 टपिक भ्याएको छु। फर्स्ट टपिकको नाम भ्याएको टपिकको नाम भनेको है हात भिजिएको छ सो फर्स्ट टपिकको नाम भनेको तिमीलाई थाहा नै होला के हो केमिकल केमिकल काइनेटिक्स होइन अनि सेकेन्ड टपिक मैले फिनिस गरेको भनेको इलेक्ट्रोकेमिस्ट्री हो इलेक्ट्रो र योभन्दा बेस्ट होइन क्लास मलाई लाग्छ कि सायद तिमीले कुनै पनि युट्युब च्यानलतिर पाउँछ होला है सो बी भेरी क्लियर अबाउट इट। यो 2 भिडियो छोड्दै नछोड्ने करिब करिब एउटा भिडियो 3 घन्टा 3.5 घन्टाको छ र एउटा भिडियो अर्को भिडियो भनेको 4 घन्टाको छ यसरी गरेर लगभग लगभग 7-8 घन्टाको भित्रमा तिमीले पुरै 2 टपिक भ्याउन सक्छौ है। फिजिकल केमिस्ट्रीमा जम्मा 5 टपिक हो त्यसमध्ये 2 तिम्रो क्लियर भइसक्यो 90% कुरा त्यहीँबाट आउँछ यदि केही कुरा नयाँ आउँछ भने त्यसलाई पढेर जाने है ठिक छ। ल अब चाहिँ हामी यो 2 टपिकलाई कुरा गर्दैनौँ अब हामी एउटा पोर्सनमा जान्छौँ। सो तिमीलाई के थाहा छ अर्ग्यानिक एर केमिस्ट्रीमा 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 तिम्रो 4 पोर्सन हुन्छ है। फर्स्टमा फिजिकल केमिस्ट्री भन्ने हुन्छ फिजिकल फिजिकल
केमिस्ट्री हुन्छ अर्को भनेको इनअर्गेनिक केमिस्ट्री हुन्छ इनअर्गेनिक केमिस्ट्री भन्ने हुन्छ त्यसै गरी अर्गेनिक केमिस्ट्री हुन्छ र एउटा भनेको अप्लाइड अप्लाइड केमिस्ट्री भन्ने हुन्छ सिम्पल त कुरा के हो फिजिकल केमिस्ट्री भनेको 22 करिब करिब 22 मार्क्सको आउँछ र यो भनेको 33 मार्क्सको आउँछ के रे सरी सरी इनअर्गेनिक केमिस्ट्री 12 मार्क्सको आउँछ र अर्गेनिक्स भनेको तिम्रो 33 मार्क्सको आउँछ सबभन्दा हाइएस्ट मार्क्सको र अप्लाइड भनेको 8 मार्क्सको आउँछ टोटल गरेपछि 75 हुन्छ होला एकचोटि हेर त एकचोटि क्याल्कुलेट गर त 22 प्लस 33 भनेको 55 है त 55 प्लस 12 प्लस 8 20 भनेको अर्थ 75 टोटल यसरी आउँछ है र एउटा कुरा तिमी के ग्यारेन्टी राख के दिमागमा राखिहाल अहिले नै इन्स्टल गरिहाल है यसमा यदि मबाट तिमीले पुरै केमिस्ट्री पढ्छौ भने महारिभिजनमा है तिम्रो 65 कसले पनि रोक्दैन कसैले रोक्नेवाला छैन कि तर मैले पढाएको कुराहरू पढ्नु पर्यो र मैले कुरा पढाएको कुराहरू जान्नु पर्यो है ठिक छ र 65 भन्दा माथि पनि जान सक्छ है यदि तिमीले आफूलाई प्लस मेहनत गर्छौ भने लाइक अरू क्वेसनहरू पनि एडिसनल क्वेसनहरू प्र्याक्टिस गर्छौ भने म पनि त भगवान् थोरै हो कि तिमीलाई पुरै कुरा इन्स्टल गराइदिन्छु होइन यसो छोटो टाइममा तर म यति ग्यारेन्टी लिन्छु यदि महारिभिजन सबै कसैले लिन्छौ भने त्यो फेल चाहिँ हुँदैन है फेल चाहिँ हुँदैनौ तर त्यसमा प्र्याक्टिस चाहिँ गर्नुपर्छ है फेरि प्र्याक्टिस नगर्ने फेरि एक जो रोहन दाइले गराइदियो त्यही क्वेसन गरेर जाने अनि हुन्छ त्यति हुँदैन त्यतिले पुग्दै पुग्दैन तिमीले आफ्नो ओभर प्र्याक्टिस गर्नुपर्ने हुन्छ सिम्पल छ कुरा हो सो अब हेर सो फर्स्टमा त तिम्रो यहाँबाट 22 मार्क्सबाट म 12 मार्क्सको पढाइसकेँ अब 10 मार्क्स जतिको बाँकी छ ओके यसबाट फिजिकल केमिस्ट्रीबाट अब म एउटा सिम्पल पोर्सन छ हुन त खास गरी मैले आफ्नो पेड स्टुडेन्ट्सहरूको लागि पनि यो महारिभिजन हुन्छ भनेर मैले चाहिँ खास गरी यो तरिकामा गइरहेको छु किनकि उनीहरूमा भोलुमेट्री एनालाइसिसहरू र आयोनिकहरू सिरेको छैन किनकि उनीहरूमा पनि चलिरहेको छ त्यही भएर मैले चाहिँ भोलुमेट्री एनालाइसिस अहिले पढाउन मिल्दैन उनीहरूलाई पढाएपछि बल्ल तिमीलाई पढाउन मिल्छ ओके ल के सो यहाँ हेर अप्लाइड केमिस्ट्री हेर सबजना अप्लाइड केमिस्ट्री 8 मार्क्सको आउँछ र बहुत इजी पोर्सन छ है फिक्स 8 मार्क्सको आउनै पर्छ है या दुनियाँ यताबाट उता भइहालोस् 8 मार्क्सको अर्ग्यानिक के अरे अप्लाइड सोध्नै पर्ने हुन्छ है त यो अप्लाइड केमिस्ट्रीलाई आज म पुरै फिनिस्ड गर्छु र यही 8 मार्क्स तिमीहरूले आज पाउँछौ है सो जसलाई जसलाई लाग्छ होइन म आफै पढिहाल्छु त ठिक छ पढ कुनै पनि प्रब्लम छैन है पढ तर एउटा कुरा के हुन्छ पढ्ने तरिका म यहाँ सिकाइदिन्छु र कसरी पढ्दाखेरि तिम्रो कुनै पनि क्वेसन छुट्दैन ठिक छ सो त्यो सबै कुरा भन्दै म एन्सरहरू पनि डिस्कस गराउँदै अगाडि बढाउँछु सो एउटा यो डिस्कसन क्लास पनि हुनेछ र यो एकदमै इम्पोर्टेन्ट क्लास हुनेछ सो म तिमीहरूको आज स्टार्ट गर्दैछु अप्लाइड लेख सबैजना है यहाँबाट क्लास स्टार्ट हुँदैछ मेरो कुरा क्रिस्टल क्लियर भयो नि है सबैजना तयार छ क्लासमा क्लास लिनको लागि सबैजना तयार हो एकचोटि यसो बोल त सबैजना तयार छ एकदम मजाले पढाइदिन्छु अप्लाइड केमिस्ट्री लेख सबैजना एपीपी अप्लाइड केमिस्ट्री अप्लाइड केमिस्ट्री भनेको कति मार्क्सको हो दिमागमा इन्स्टल गरिहाल 8 मार्क्सको र यो आउनै पर्छ 8 मार्क्स त सोध्नै पर्छ के एनईबीको रुल जे हुन्छ त्यो रुल उसले फ्लो आउट गर्नै पर्ने हुन्छ यो रुल फ्लो आउट नगरिकन पेपर बन्दैन है है सो 8 मार्क्सको उसले सोध्नै पर्ने हुन्छ सो 8 मार्क्सको लागि कतिवटा च्याप्टर पढ्नु पर्यो त यो सबैले थाहा भएको कुरा है यो सबैले थाहा भएको कुरा हो तर पनि म यहाँ पढाइदिरहेको छु फर्स्ट भनेको केमिस्ट्री है केमिस्ट्री इन सर्भिस टु मेनकाइन्ड एउटा यो च्याप्टर हो अर्को च्याप्टर भनेको कुन हो सिमेन्ट यो चारवटा च्याप्टर आज इन्ड हुन्छ है मैले भनिदिएको छु अबको 10 दिनको भित्रमा तिम्रो केमिस्ट्री म फिनिस्ड भइसकेको हुन्छु महारिभिजनको है साँच्चै भनेको तिमीलाई बिलिभ लाग्दैन भने हेर्दै जाऊ है केमिस्ट्री त्यही भएर मसँग बिलिभ गरेर मसँग नै हिँड्न खोज के सो पेपर एन्ड पल्स एन्ड पेपर भएर है फोर्थमा कोही पनि भाग्ने होइन है क्लास छोडेर है 50% स्टुडेन्ट फेल हुन्छ पछिल्लो रेकर्ड हेर 50% पनि अब पर्सेन्टेज स्टुडेन्ट फेल भइरहेछ त्यही भएर एकदम मजाले पढ है मैले भनिदिएको छु नत्र भए लाइफ ध्वस्त भइहाल्छ फेरि मैले भनिदिएको छु न्युक्लियर बरु कसैलाई केही पनि आउँदैन भने
मलाई मेसेज गरेर है कसरी स्टार्ट गर्ने त्यो पनि भनिदिनुस्, म सिकाउँछु, म बताउँछु है। एप्लिकेशन्स अफ रेडियो एक्टिभिटी। सो यही चारवटा टपिक हो हामीले पढ्नु पर्यो, र यो चारवटा टपिक मध्ये सुन है सुन, यो चारवटा टपिक मध्ये तिम्रो इक्जाममा 8 मार्क्सको सोध छ है। र 8 मार्क्स मध्ये 1 मार्क्स अर 2 मार्क्सको एमसिक्यू आउँछ कन्फर्म, कसैले रोक्दैन। 3 मार्क्सको चाहिँ आउँदैन एमसिक्यू यहाँबाट, 2 मार्क्ससम्म पिछलो सबभन्दा अगाडि 2 मार्क्सको एमसिक्यू सोधेको थियो, 2टा क्वेसन सोधेको थियो, तर अबको विगत 2 वर्षदेखि चाहिँ 1-1 मार्कको एमसिक्यू मात्र आइरहेछ, ठिक छ। सो यस 1 मार्क्स वा 2 मार्क्सको एमसिक्यू सोध्छ, र 4-5-6 मार्क्सको 4-5 वा 6-7 मार्क्सको तिम्रो थ्योरिकल क्वेसन सोध्न सक्छ। त एमसिक्यू कहाँबाट प्र्याक्टिस गर्ने त तिमीहरू युथिङ क्रेजीको एपमा गएर टेस्ट सेक्सनमा गएर तिमीले यसको टेस्ट दिन पाउँछौ, जुन कि एनइबीको लागि नै स्पेसली बनाएको टेस्ट हो, त्यो टेस्ट दिने र द्याट इज इनफ फर इक्जाम। एमसिक्यू त्यो यति नै तिमीले पढेर जान्छौ भने तिमीले केही न केही मिलाएर आउँछौ। ओके, सो अलरेडी एमसिक्यू अपलोडेड छ, यदि विश्वास छैन भने अहिले नै गएर चेकआउट गरिहाल है। टेस्टमा गएर लगभग नबेसी पनि 50 वटा टेस्ट हामीले राखिदिएको छौँ है, र तिमीले हरेक च्याप्टर बाई च्याप्टर तिमीले टेस्ट दिन मिल्छ, ओके, फ्री अफ कस्ट। ल सो अब म एउटा च्याप्टर लिँदैछु जुन कि सबभन्दा इजिएस्ट च्याप्टरबाट म स्टार्ट गर्छु। फर्स्टमा छ पेपर एन्ड पल्प, पेपर एन्ड पल्प। हेर, यो पेपर एन्ड पल्प च्याप्टर फिनिस गर्नको लागि बडीमा मलाई 20 मिनट लाग्छ। सो एकदम ध्यान दिएर तिमी 20 मिनट मलाई सुन, त्यसपछि तिम्रो जिन्दगीबाट यो पेपर एन्ड पल्पको तनाव नै हटाइदिन्छु। सो अबको 10-20 मिनट मलाई है, अबको 10-20 मिनट मलाई। एकछिन हल्ला नगर्नुहोस् प्लिज, एकछिन हल्ला नगर्नुहोस्, बाहिर जानुहोस्। हेलो माधवजी, माधवजी बाहिर जानुहोस् थोरै, यहाँ हल्ला भइरहेछ। ओके ल, अब यहाँ हेर, म पेपर एन्ड पल्सको एउटा फोल्डर खोल्दैछु र सबैको एन्सर 1 by 1 लेखाउँछु र धोकाइ नै दिन्छु रे। तिमीले यसलाई घरिघरि पढ्नु पर्दैन, एकैचोटि म अहिले नै रटाइदिन्छु 90% कन्टेनर। ओके, सो कता छ त्यो पेपर एन्ड पल्स एकचोटि म हेर्दैछु। ओके, वेयर इज पेपर एन्ड पल्प, वेयर इज पेपर एन्ड पल्प। 2 मिनट है, मलाई खोज्न टाइम लाग्छ। एक मिनट, ओके स्टुडेन्ट्सहरू होल्ड गर। ए यहाँ छ, ल यहाँ माथि नै रहेछ, म तल तल खोज्दै रहेछु। ल सो यो हेर है, म यो जुन फोल्डर छ, यो फोल्डर तिमीहरूसँग हुनै पर्छ है। त यो फोल्डर पनि मैले तिमीहरूलाई हाम्रो वाट्सएप ग्रुपमा राखिदिनलाई छु लाउँछु, नत्र भए टेलिग्राम ग्रुपमा लगाइदिनेछु, नत्र भए एपमा राखिदिन्छु। ओके, सो यो हेर, यो फोल्डर है, यो फोल्डरमा तिम्रो मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिपिटेड र यो च्याप्टरबाट यति नै आउँछ भनिदिन्छु ल, स्पेसिफिक गरेर। सो हामी पढ्दैछौँ है पेपर एन्ड पल्स, जुन कि अप्लाइड केमिस्ट्रीको पोर्सन हो र इनफ फर इक्जाम 8 मार्क्सको लागि है तिम्रो यो अप्लाइड केमिस्ट्रीको पोर्सन हामी पढ्नेवाला छौँ। ओके, सो फर्स्टमा सबैजना हेर त, पहिला त तिमीले पेपर एन्ड पल्सको डेफिनेसन जान्नुपर्ने हुन्छ कि यो पल्प भनेको नेपाली मिनिङ के हो, होइन होइन, यसको नेपाली मिनिङ के हो र यस पेपरको नेपाली मिनिङ के हो। त पेपर भनेको पेपर हो, तिमी जुन अहिले भर्खर लेखिरहेको जुन कागज छ वा लेखेको छैन होला है, लेखेको छैनौ भने तिमी गर्दैछौ, सो त्यही भएर पेपर भनेको त्यही पेपर हो। सो त्यही पेपरको बारेमा तिमीहरूले पढ्नुपर्ने हुन्छ। वाट इज पेपर, कसैले तिमीलाई सोधियो हो भने तिमीले एन्सर भन्नुपर्ने हुन्छ। पेपर इज अ थिन सिट, एउटा पातलो सिट हो, एउटा पातलो सिट हो, सिध्यो यति नै हो। तर यसको जेन्युइन डेफिनेसन म अहिले लेखाउँछु पख। र पल्प भनेको के हो, सिम्पल हेर, पेपर भनेको पेपर हो, पेपर भनेको थिन सिट अफ थिन सिट हो, जसमा चाहिँ राइटिङ होइन प्याकेजिङको लागि प्रयोगमा ल्याइन्छ होइन। वाट इज पेपर, कसैले सोध्यो भने नेपाली भाषामा तिमी के भने, पेपर भनेको एउटा थिन सिट हो जसलाई चाहिँ हामी लेख्न होइन प्याकिङ गर्न पुछ्न काम गर्छौँ होइन, युजमा लगाउँछौँ, त्यति भन्ने हो। ओके, म इङ्ग्लिसमा लेखाइदिन्छु, टेन्सन नहोस्, यो मेरो काम हो कसरी लेखाउने। ओके ल, त्यसै गरी पल्पको मिनिङ के हो, त पल्पको सिम्पल सा मिनिङ के हो,
पल्प भनेको पेपर बनाउने सामग्री, पेपर बनाउने मेटेरियल, पेपर बनाउने स्रोत साधनहरू भनेको त पल्प भनेको के हो? पेपर बनाउने सामान, जसले पेपर बनाइन्छ, जसलाई जसलाई युज गरेर पेपर बनाइन्छ त्यसलाई भन्छ पल्प। त्यो पल्प हेर, पल्प कसरी बनाइन्छ म तिमीलाई सिम्पल भन्छु। जसरी तिमीले पल्प बनाउन सक्छौ, तिमी अहिले नै इन्स्ट्यान्टली दुई मिनटको भित्रमा पल्प बनाउन सक्छौ। के गर्छौ? अन्डा राख्ने किरिट हुन्छ नि, थाहा छ, अन्डा राख्ने केरेट हुन्छ, त्यसलाई ल्याऊ, त्यसलाई भित्र त्यसलाई ब्रेक डाउन गरेर यसमा पानी राखिदेऊ, पानी राखिदेऊ, र त्यो जुन घोलेर जुन पल्प आउँछ नि हो त्यही पल्प हो के, त्यसलाई नै भन्छ पल्प। त्यो गिलो गिलो भन्छ नि, आई मिन टु से द्याट, कि जुन यो यो किरेट ल्याउँछौ र त्यो अन्डाको किरेट ल्याउला वा न्युज पेपरलाई च्यातेर यसको भित्र पानी राखिदेऊ र यसलाई घोलिदेऊ, त्यो जुन हुन्छ नि त्यो घोलेको हो त्यसलाई भन्छ पल्प, बुझ्यौ, जसबाट पेपर बनाइन्छ। कुरा क्लियर छ मेरो? ओके, सो दाइ दुइटा कुरा त क्लियर गरिदिनु भयो, यो च्याप्टरको टपिकको नाम क्लियर गर्नुभयो तपाईँले पेपर र पल्सको बारेमा। पख है, तिमीले फर्स्टमा डेफिनेसन जान्ने बित्तिकै तिमीले दुई तिनवटा कुरा अझै पनि पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा। पहिला के पढ्नुपर्छ त यो च्याप्टरमा त्यो बुझ्नु पऱ्यो नि त, अनि को पढाउन मजा आउँछ, अलिकति पढ्न मजा आउँछ। त सुन, योभन्दा एक्स्ट्रा केही पनि आउँदैन, यति पढेर जाऊ, तिम्रो पेपर एन्ड पल्प च्याप्टर फिनिस्ड। सुन, पेपर एन्ड पल्प इन्डस्ट्रीको बारेमा सर्ट नोट्सको बारेमा थाहा हुनुपर्छ, लाइक पेपर र के अरे पेपर अनि पल्प इन्डस्ट्रीको बारेमा तिमीलाई थोरै बहुत ज्ञान हुनुपर्छ। त कस्तो कस्तो ज्ञान त, कुन हो फर्स्ट पेपर इन्डस्ट्री नेपालको, नेपालको पहिलो पेपर इन्डस्ट्री कुन हो, पेपर बनाउँदाखेरि नेपालमा किन च्यालेन्जिङ कुरा हो, होइन, नेपालमा पेपर बनाउन किन डिफिकल्ट कुरा हो, होइन, नेपालको मेन मार्केट पेपरको कहाँ छ, होइन, नेपालबाट मोस्टली कुन कुन कस्तो कस्तो टाइपको पेपर इम्पोर्ट हुन्छ, एक्सपोर्ट हुन्छ, होइन। सो यस्तो सानो तिनो कुराहरू तिमीले बुझिराख्नुपर्छ। त म बुझाउँछु, तिमी टेन्सन लिएका होइन, तिमी टेन्सन लिने नै होइन, ओके। त्यसै गरी एउटा बहुत मिठो क्वेसन छ, फ्लोसिट डायग्राम। यो डायग्राम बनाउन म आज घोकाइदिन्छु, ओके, यो सेक्सनमा म आज घोकाइदिन्छु। सो यो फ्लोसिट डायग्राम लगभग लगभग नबेसी पनि तिन चारचोटि सोधेको छ, 3-4 टाइम्स आक्स क्वेसन हो यो है। फ्लोसिट डायग्राम बनाऊ म्यानुफ्याक्चरिङ अफ पेपरको, पेपर बनाउँदाखेरि कसरी कसरी, जसरी जसरी तिमीले माने तिमीले तिमीले फर्स्टमा कुनै कुरा बनाउँछौ भने, ल रोटी नै पकाउँछौ भने, पहिला त तिमीले पिठो त्यो पिठोलाई त्यो के भन्छौ, पातलो पिठो होइन, चाल्छौ चाल्छौ भन्छ नि, होइन, त्यो त्यसले होइन त्यो पेपर अनि त्यो पिठो त्यो गरेपछि त अनि त्यसपछि त्यसलाई तिमी के गर्छौ, मजाले मुस्छौ होइन, मुसेपछि पो रोटी बनाउँछौ होइन। सो यसको एउटा प्रोसेस भयो नि, पहिला चाल्ने प्रोसेस भयो, त्यसपछि तिम्रो यो मुस्ने प्रोसेस भयो, त्यसपछि बेल्ने प्रोसेस भयो, त्यसपछि त्यो तावामा राखेर मजाले सेक्ने प्रोसेस भयो, हो त यो सबै प्रोसेस हो। यसै गरेर सिट होइन, जुन पेपर बनाउनेको मेन प्रक्रियाहरू के हो, त त्यो त्यसको फ्लोसिट डायग्राम तिमीले बनाउनु पर्ने हुन्छ, त्यो म सिकाइदिन्छु है, एकदम इजी छ, एकदम इजी छ है। त्यसै गरी अर्को क्वेसन के हो, मेन च्यालेन्जेस, सुन है, सुन सुन, एकदम ध्यान देऊ, सिम्पल च्याप्टर छ तर तिम्रो लागि हार्ड बनिदिन्छ बिस्तारै, जति नजिक इक्जाम आउँछ त्यति हार्ड भइदिन्छ यो च्याप्टर, त्यही भएर अहिले नै पढिहाल। मेन च्यालेन्जेस अफ इस्टाब्लिसिङ पेपर फ्याक्ट्री इन नेपाल, मैले भने नि अघि पनि मेरो मुखमा फुत्केको थियो क्वेसन, नेपालमा पेपर फ्याक्ट्री स्टार्ट गर्नका लागि के च्यालेन्जेसहरू छ, त भाइ पैसा छैन, स्रोत साधन छैन, ठुलो ठुलो एकदम ठुलो ठुलो कटानी गर्ने जङ्गल छैन, किनकि पेपर बन्ने भनेको रुखबाट हो, अनि रुखै बढी छैन किनकि जङ्गल एरिया सानो छ हाम्रो, हाम्रो नेपाल कन्ट्री सानो भएर जङ्गल एरिया सानो छ होइन। त्यसै गरी मार्केट पनि सानो छ, नेपालको पेपर कसले लिन्छ र, होइन, चाइनाको पेपर लिन्छ, इन्डियाको पेपर पो लिन्छ नि, होइन, हामी त नि इन्डियाको पेपर युज गर्छौँ होइन। त त्यही भएर जसरी हामीलाई इन्डियाबाट ल्याउन नै सस्तो परिरहेको छ भने हामी नेपालमा कसरी बनाउँछौँ, होइन। सो त्यो कुराहरू हो कि, ठिक छ। त्यसै गरी अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन है, लास्ट फाइनल क्वेसनहरू हो, सुन है, तिमीलाई यो क्वेसनहरूको अलिकति ज्ञान हुन्छ है, तिमी जति कमजोर स्टुडेन्ट भए पनि वा जति ट्यालेन्टेड स्टुडेन्ट भए पनि तिमीसँग हल्का फुल्का नलेज त होला। तिमीले यो सोसल टाइपको क्वेसन हो, यो सोसल टाइपको क्वेसन तिमीले जसरी पनि गरेर आउँछौ, तर तिम्रो 8 मार्क्स कहीँ पनि जाँदैन यदि मेरो तरिकाबाट पढ्छौ भने, ओके ल। सो अर्को हेर त, मोस्ट इम्पोर्टेन्ट क्वेसन, ध्यान याद हो सबैजना, डिफरेन्स बिट्विन पेपर एन्ड पल्प, पेपरमा र पल्पमा के डिफरेन्स छ, सिम्पल छ भाइ, होइन, सिम्पल छ एकदमै, सोच डिफरेन्स, लुकमा फरक छ त्यसको, होइन, ठिक छ। पेपर भनेको थिन सिट हो, पल्प भनेको र मेटेरियल हो जुन चाहिँ पेपर बनाउन युज हुन्छ, होइन, त म भनौँ ल अहिले पख है, वाट इज द मेन सोर्सेस अफ पल्प, पल्प बनाउने मेन सोर्सेस के हो, वाट इज द मेन र मेटेरियल फर पल्प, त पल्प केले बनाइन्छ, यसो हेरौँ त, कसले मलाई भन्छ च्याटमा, म च्याटमा हेरिरहेको छु है, मलाई च्याटमा एन्सर भन, पल्प बनाउने मेन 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 सामग्री के हो, पल्प बनाउनको लागि मेन सामग्री के हो, सेलुलोस ट्री, भेरी ट्री हो, ब्याम्बो हो, वुड फाइबर हो, यस यस, ग्रास हो, भुसा हो,
पराल हो त्यो भुस हुन्छ नि भुस है त्यो धानको त्यो धानको भुसहरू हो ओके पराल हो होइन हो यिनीहरू चाहिँ पल्प बनाउने स्रोत साधन हो फेरि सबै लागिरहेको छ क्या तिम्रो सबैजना जिनियर स्टुडेन्ट हो तिमीहरूलाई पढ्ने तरिका आएन र तिम्रो टिचरलाई पढाउने तरिका आएन कि त्यही भएर तिम्रो डिफिकल्ट भएको छ म तिमीलाई एक दिनमै यो 8 मार्क्स पढाइदिन्छु ल हेर त्यो पनि बढी होइन 2 घन्टाको भित्रमा तिम्रो 8 मार्क्स खल्तीमा राखिदिन्छु र तिमीलाई अटोमेटिकली बिलिभ हुन थाल्छ क्या यु थिङ्क रेजी के हो भनेर हामी पगला टिचर छौ सिधा भनेको छु हाम्रो कुनै पनि फिक्स हुँदैन है कति घन्टा पढाउँछु तिमीहरू सपोर्ट गर्छौ तिमीहरू मोटिभेट गर्छौ तिमीहरू आफ्नो साथीहरूलाई सेयर गर्छौ भने जति घन्टा पनि तयार छौ हामी पढाउनको लागि ओके सो वाट आर द युजेज अफ पेपर पेपरको युजेज के हो आजभोलिको दुनियाँमा पेपरको युजेज प्याकिङदेखि लिएर लेख्नेदेखि लिएर पुछ्नेसम्मको काम गर्छ पेपरले होइन सो त्यही भएर होइन भाइ थाहा छ त्यो कुरा ओके थाहा छ भने ठिक छ वाट डु पेपर मिल्स होइन स्मेल भेरी ब्याड स्मेल भनेको बास्ना के पेपर जुन सरी पेपर भन्नु छ पल्प जुन पल्प मिल हुन्छ नि हजुर हेलो नमस्ते हजुर हजुर भन्नुहोस् हजुर सर हजुर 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 स्योर सर स्योर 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 हस् हस् ओके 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 सर ओके ओके थ्याङ्क यू ल ल सो यहाँ आएर सो वाट डु पे पल्प मिल स्मेल जुन पल्प मिल हुन्छ नि जसरी तिमी हेर्छौ सपोज पल्प भनेको बुझ्छौ नि है त्यो गिलो हुन्छ नि पेपरको होइन त्यो मिक्सर त्यो एकदम गनाउँछ के त्यो किन गनाउँछ किन गनाउँछ किनकि त्यो क्वाक हुन्छ कि लाइक तिम्रो सपोज यहाँ मिक्सर अप माने पल्प बनाउन त भेजिटेबलका पार्ट्स टुक्राहरू भयो फोहर मैलाहरू भयो होइन त्यसै गरी ट्रीहरू भयो ट्रीका धुलोहरू भयो होइन धुलोहरू अरू वेस्ट मेटेरियलहरू भयो केही केमिकल्सहरू भयो अनि यसबाट सो ब्याड स्मेल दिन्छ कि सो यसबाट सो ब्याड स्मेल दिएपछि त यो ब्याड भइहाल्यो होइन त यो त कुहिएको हुन्छ यो 10 दिन कुवाएको हुन्छ यसलाई होइन यसलाई मिक्सरमा राखेर कुवाएको हुन्छ होइन मजाले म अहिले प्रोसेस बताउँछु त्यो एकदमै गन्ध दिन्छ कि यो तिम्रो नाकको कपाल जलाइदिन्छ हो यस्तो टाइपको नराम्रो बास्ना दिन्छ सो त्यही भएर पल्प मिलहरू चाहिँ पल्पको जुन फ्याक्ट्री हुन्छ नि त्यो बहुत गनाउँछ त्यही भएर यसलाई सिटी एरियाभन्दा टाढा राखिन्छ कि तिमीहरूले बेसिकली विदेशतिर गयो भने हरेक इन्डस्ट्रीहरू फ्याक्ट्रीहरू सिटी एरियाभन्दा टाढा हुन्छ तर नेपालमा मात्र यो कुरा सम्भव छ जुन चाहिँ सिटीभित्रै हुन्छ होइन तिमीहरूले नेपालभित्र नेपालमा के हेर्छौ होइन इटा फ्याक्ट्री मेन सिटीको भित्र हुने हेर्छौ सो यस्तो कुराहरू होइन बाहिर बाहिर विदेशतिर चाहिँ हुँदैन त्यो त एकदमै टाढा हुन्छ समुद्रको किनारामा हुन्छ नत्र भए जङ्गलको भित्र हुन्छ है मिलहरू ठुलो ठुलो फ्याक्ट्रीहरू ओके ल जसरी म इन्डिया पढ्छु भने मलाई थाहा छ नि त मेरो कलेज जङ्गलको भित्र छ कि एउटा जुन वाइल्ड लाइफ रिजर्भ छ त्यसको भित्र छ प्रोटेक्टेड गरेर हाम्रो कलेज चलाइरहेको छ त्यहाँ सो त्यस्तो हुन्छ कि तर नेपालमा के हुन्छ है सिटीको मेन सिटीको भित्र कलेज राखिदिन्छ होइन ठिक छ सो त्यो हो कि तर नेपालमा छोड विदेशतिर हेर्छौ भने के हुन्छ बाहिर बाहिर मिल के अरे मिलहरू भयो फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू जङ्गलतिर राखिन्छ किन त्यसबाट नराम्रो बास्नाहरू दिन्छ नराम्रो रेडिएसनहरू फालिन्छ होइन होइन डट्टी वाटरहरू हुन्छ होइन त्यही भएर ल हाउ क्यान यु टेस्ट क्वालिटी अफ पेपर अब हेर तिमीले क्वालिटी अफ पेपर कसरी टेस्ट गर्न सक्छौ सो यो क्वेसन वन अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसनको लिस्टमा पर्छ सो यति मात्र क्वेसन तिमी पढेर जान्छौ भने युआर डन विथ दिस च्याप्टर है मैले तिमीलाई यति क्वेसन भने नि योभन्दा एक्स्ट्रा क्वेसन तिमीले कुनै पनि पाउँदैनौ तिमी किताबमा खोजिहाल तिमीसँग किताब छ भाइ तिमीसँग तिम्रो सरको नोट छ जे जे छ एकचोटि खोज योभन्दा एक्स्ट्रा क्वेसन आएको छ भने भोलिदेखि म पढाउन छोडिदिन्छु ल है म यति पनि भनिदिएको तिमीलाई ल है किनकि तिमीहरूको लागि मैले मेहनत गरिसकेको छु तिमीहरूले मेहनत गर्नै पर्दैन खालि मेरो कुरा मान्ने खुरु खुरु गर्ने तर तिमीहरूले ओभर प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ अहिले ठिक छ ल सो एक मार्क्सको एमसीक्यू कहाँबाट तिमीलाई हेल्प लिन्छौ मलाई भन त एक मार्क्सको एमसीक्यूको हेल्प कहाँबाट लिन्छौ तिमी एक मार्क्सको एमसीक्यू तिमी कहाँबाट हेल्प लिन्छौ मलाई भनिदेऊ एपबाट यु थिङ्क क्रेजीको एप छ जुन कि तिमी जोइन छौ त्यही भएर तिमी क्लास लिइरहेको छौ र त्यो एपबाट तिमीले इजिली हरेक टेस्टका क्वेसनहरू तिमीले गर्न सक्छौ ओके ल सो अब यहाँ आएर अर्को कुरा है सो एन्ड यो पिडिएफको सोलुसन पनि मैले तिमीहरूलाई पठाइदिन्छु अहिले तिमीहरू मेरो कुरा ध्यान दिएर सोलुसनतिर जाउँ है सो लेट्स डिस्कस द एन्सर म तिमीहरूको माइक नखोलेको कारण के हो कि युआर होइन के तिमी धेरै स्टुडेन्टहरू छौ यहाँ होइन ठिक छ त्यही भएर माइकमा हल्ला भइहाल्छ र तिमीहरूलाई इच अदरसँग डिस्टर्बेन्स हुन थाल्छ हिजो मलाई सञ्जय सरले भन्दै हुनुहुन्थ्यो रोहन सर म त महाडिभिजनमा पढाउँदै पढाउँदिनँ है नेपालको टप टिचर हो सञ्जय सर तिमीलाई थाहा छैन
नेपालको एक र्याङ्कमा पढ्छ उहाँको, तिमी कुनै पनि ठाउँमा इन्जिनियरिङ वा मेडिकल प्रिपेरेसन गर्न जाऊ, उहाँलाई नभेटिकन तिमी इन्जिनियर बन्दैनौ, उहाँलाई नभेटिकन तिमी डक्टर बन्दैनौ, तिमीलाई थाहा नै छैन त्यो कुरो, तर पनि तिमी हल्ला गरेर है त्यो क्लासमा मलाई सरले यति भन्नुभयो, भाइ म त पढाउँदिनँ म त पढाउँदिनँ, तिमीले रिक्वेस्ट गरेर मात्र मैले पढाइरहेको छु, त्यो अरू सेक्सनमा हल्ला हुँदैन, यो महाडिभिजनमा किन हल्ला भएको, तिमी किन फ्रीमा पढाइरहेको छौ भन्दा है बुझ्यौ, हामीलाई चाहिँ पे गर्ने, टिचरलाई पे गर्ने, अनि तिमी चाहिँ फ्रीमा पढाउने, अनि मैले भने सर हामी त धर्म गरेको, धर्म गर्नु छ भने त फ्रीमा नल्याउन कमसे कम 500 रुपियाँ लिऊ 1000 रुपियाँ लिऊ यसरी भन्दै थियो कि, नत्र बच्चाहरूले फ्रीको भनेर हेर्न हेप्न थाल्छ कि होइन, त्यही भएर तिमीहरूलाई अब अलिकति होसियार भएर बस्छ के, त्यो फ्रीको भनेर यति नबुझ कि फाल्तुमा पढाइरहेछ, तिमीहरूलाई लाग्छ यो फाल्तुको क्लास चलिरहेछ भन, तिमीहरूको लागि इम्पोर्टेन्ट छ कि छैन कुरा, मैले पढाएको कुराहरूमा केही कमी छ भन, केही छ नाइ सर, इम्पोर्टेन्ट छ नि, त तिमीहरू किन हल्ला गरेको फिजिक्स प्लेटमा है, सो अबदेखि कुनै पनि सरलाई तिमीले जेन्युइनली सोचेर डिस्टर्ब गर्न थालेन, 10 जना साथीहरू एकैचोटि बोल्छौ भने त डिस्टर्ब भइहाल्छन् है, अनलाइन हो होइन, ल सो अब यहाँ आएर सो फर्स्टमा वाट इज पल लेख, मस्त तरिकाले मस्त मस्त डेफिनेसन लेखाइदिन्छु, एकदम भिआइपी डेफिनेसन, यसलाई नै छाप देऊ क्वेसन पेपरमा गएर, ओके, पल्प इज अ लेख त, पल्प, पल्प इज अ फाइब्रस, फाइब्रस मेटेरियल, मेटेरियल प्रिपेयर बाय केमिकली और मैकेनिकली सेपरेटिंग सेलुलस, सेलुलस फाइबर, पल्प भनेको तिम्रो दिमागमा, पल्पको नाम आउने बित्तिकै तिम्रो दिमागमा एउटा कुरा के आउनुपर्छ कि दाइ पल्प भनेको त्यही हो, तपाईँले भन्नुभएको थियो नि भर्खरै होइन, मिक्सर अफ, मैले यहाँ लेखाउँदैछु हेर, फाइबर क्रप्स होइन, वेस्टेज पेपर होइन, पखरै पख लेख्दै जाऊ लेख्दै जाऊ लेख्दै जाऊ है, वेस्टर पेपर है, उड भयो होइन, उडको धुलोहरू बनाइन्छ, फाइबर क्रप भनेको क्रप्सहरूको जुन वेस्टेजहरू हुन्छ तिनीहरूलाई चाहिँ एउटा ठुलो ट्याङ्करमा राखेर, ठुलो ट्याङ्करमा राखेर बोइल गरेर कुहाइन्छ, जसरी मैले माने दुई चार होइन, दुई चारवटा काउलीको बोक्राहरू राखिदिएको है, म थोरै उडहरूको धुलो राखिदिए, थोरै परालहरू राखिदिए, कहिले कहिले तिमीहरू पेपर पल्टाउँदाखेरि परालको टुक्रोहरू हुन्छ हेर्छौ, कहिले कहिले तिमीहरू पेपरमा हेर्छौ भने पराल हुन्छ है, कहिले कहिले एउटा पराल हुन्छ, सानो परालहरू हुन्छ, हेरेको छौ कसैले, लो क्वालिटीको पेपरहरू हेर्छौ भने, लो क्वालिटीको कालो खालको पेपर हेर्नु हेर्छौ भने पेपरमा त्यो परालको टुक्राहरू हेरेको छौ, यस कसै जो स्टुडेन्टहरू बच्चैमा है त्यो एकदमै लो क्वालिटीको पेपर युज गरेको छौ भने तिमीलाई थाहा होला त्यहाँ परालको टुक्रोहरू हुन्छ सानो सानो, वान तिमीले कहिले कहिले त्यो किट किट थाहा छ नि, अन्डा राख्ने त्यो हुन्छ नि बनाएको हो, त्यो पनि त पेपर त हो नि, त्यसमा हेर्छौ भने त्यहाँ परालको टुक्राहरू यतिकै देखिन्छ, प्लास्टिकका टुक्राहरू देखिन्छ, थोरै बहुत के डिफ्रेन्ट डिफ्रेन्ट कुरा देखिन्छ, हो त त्यही हो कि, पल्प बनाउने सामान त त्यही त हो नि, ल सो ठिक छ, यति तिमी डेफिनेसन छाप दिने, तिमीले मार्क्स मजाको पाउँछौ है, ठिक छ, र तिमीलाई मैले यहाँ यो पनि लेखाइदिएको छु, डेफिनेसनकै भित्र लेखाइदिएको छु, पल्प बनाउने सामानहरूको नाम है, पल्प बनाउने सामान भनेको वुड हो, ट्री हो होइन, फाइबर क्रप्स होइन, वेस्ट पेपरहरू, पेपरका वेस्टेजहरू भयो होइन, अब तिमीहरू जुन कपी जुनमा लेख्यौ त्यो फेरि युज भइहाल्छ कि, त्यसलाई फेरि पेपरमा कन्भर्ट गरिदिन्छ कि उनीहरू लगेर, रद्दी पेपर लग्छन् अनि फेरि उनीहरूलाई गोरु पेपर बनाइदिन्छ, त्यसलाई सादा पेपर बनाइदिन्छ, कुरा बुझ्यौ, ल यो भयो पल्पको डेफिनेसन, अब पेपरको डेफिनेसन लेख त, पेपरको डेफिनेसन बहुत इजी छ, पेपर मिन्स अ थिन मेटेरियल मेड अप अफ पल्प, सिद्धो यति नै हो कि, त म यहाँ रातो अक्षरमा लेखिदिइरहेको छु पेपरको डेफिनेसन पनि, एकदम इन्टेलिजेन्ट बनिदिन्छौ तिमीहरू 10 दिनको भित्रमा है, 10 दिनको भित्रमा तिमीहरूलाई म 60+ मार्क्स बनाउने ल्याइदिने बनाइदिन्छु, तर तिमीले मेरो साथ मेहनत गर्नु पर्यो र हामीलाई सपोर्ट गर्दै जानु पर्यो, भनेको अर्थ हाम्रो बारेमा तिमीले साथीलाई पनि भन्ने, किनकि साथीलाई पनि हेल्प हुन्छ, यो क्लास हेल्पको लागि चलाएको, सकेपछि धेरै स्टुडेन्टले हेल्प होस्, वा रेकर्डिङ हेर वा लाइभ एटेन्ड गर, नो प्रब्लम, ओके, ल सो पेपर लाइभमा चाहिँ मजा आउँछ, डन्ट वरी, पेपर मिन्स अ थिन सिट, अ थिन सिट भन, अब मेटेरियल भन, अ मेटेरियल, मेटेरियल मेड मेड अफ फाइबर पल्प, फाइबर फाइबर पल्प, पल्प है, ठिक छ, पेपर मिन
paper mean a thin material made up of fiber pulp and which is used for which is used mero handwriting bujhenau bhane timile mero swar ta bujhira hola and which is used for cleaning writing ai packaging carton haru huncha ni carton haru carrot haru haina ho packaging haina etc bhanera bhaninchu bujhau त्यो कार्टुनहरू हुन्छ नि तिमीले त्यो हेर्छौ नि चाउचाउ कार्टुनहरू होइन सो त सबै कुरा के हुन्छ है वा कन्स्ट्रक्सन पनि भन्न सक्छौ जापानमा कार्टुनबाट नै द पेपरको पेपरबाट नै घर बनाइन्छ तिमीले सुनेको पनि होला है मोटो मोटो खालको पेपर हुन्छ कि अर्कै घर बनाउने खालको पेपर हुन्छ है ठिक छ सो के भन्न सक्छौ तिमीले कन्स्ट्रक्सन सिओएनएसटिआरयुसिटी कन्स्ट्रक्सन अफ हाउसेस है यति यति लेख्दै पुग्छ है ठिक छ ल म अगाडि बढौँ ओके ओके दाइ अगाडि बढ्नुस् सो यो दुईटा डेफिनेसन आयो भने तिमी अब मुभ अन गर ओके सो यहाँ आएर सो सर्ट नोट्स मैले भनेको छु यस मैले सर्ट नोट्स भनेपछि तिमीले बुझ्नु पर्छ कि अलिकति तिमीहरूले थप्नु पर्ने हुन्छ मैले तिमीलाई भने पल्प एन्ड पेपर इन्डस्ट्रीको बारेमा सर्ट नोट तयार पार त तिमीले यसो गर्ने कि तिमी चलाक छौ भने तिमीले पेपर एन्ड पल्प्सको बारेमा तिमी थोरै बहुत नलेज गेन गर्छौ नेपालको पहिलो पेपर मिल कुन हो त फर्स्टमा हेर तिमीलाई एक्जाममा यो एमसिक्यूमा आउने क्वेसन म बोलिदिइरहेको छु है र एमसिक्यूमा नत्र भए एक मार्क्समा सोधेको पनि छ यो क्वेसन गएर बुक्छामा बुखेर ओके सो पल्प एन्ड पेपर इन्डस्ट्री नेपालको फर्स्ट द फर्स्ट पेपर इन्डस्ट्री अरू भनौँ न म्यानुफ्याक्चरिङ MANUFACTURN म्यानुफ्याक्चरिङ कम्पनी इन नेपाल वाज कुन थियो एभरेस्ट कुन थियो यो नाम पनि याद भइरहेछ किनकि है एभरेस्टको नामबाट छ त्यही भएर याद भइहाल्छ एभरेस्ट पेपर मिल म यहाँ लेखाइदिइरहेको छु है हेर हटाएन मैले यहाँ लेखाइदिइरहेको छु है ठिक छ यहाँ हेर एभरेस्ट EVERESTE एभरेस्ट पेपर यादै राखिहाल यो अब घोक्ने टाइम छैन पिभिटी एलटिडी प्राइभेट लिमिटेड ओके जसरी युथिङ क्रेजी पनि होइन इन्जिनियरिङ एन्ड मेडिकल प्राइभेट लिमिटेड छ नि हो त्यसरी नै यो एभरेस्ट प्राइभेट मिल कम्पनी हो ठिक छ ल सो यो हो तिम्रो एउटा सानो कुरा तिमीले याद राख्नुपर्ने यो कुनै कुरा हो है ठिक छ त्यसै गरी तिमीहरूले यसमा अझै पनि कुराहरू थप्ने लाइक पेपर होइन पेपर यही सर्ट नोट्समा जसरी यहाँ सर्ट नोट्स भनेको छ सर्ट नोट्सको मिनिङ के हो तिमीसँग भएभरको ज्ञान यहाँ पोखिदेऊ जसरी तिमीलाई त पेपरको डेफिनेसन पनि आउँछ पल्पको पनि डेफिनेसन आउँछ डेफिनेसन लेखिदेऊ बिचमा अझै कुराहरू थपिदेऊ इट इज भेरी हार्ड टु स्टार्ट इन्डस्ट्री अफ पेपर इन नेपाल ड्यु टु ल्याक अफ मार्केट ड्यु टु ल्याक अफ फाइनेन्स प्रब्लम ड्यु टु ल्याक अफ टेक्नोलोजी डिभाइसेस होइन इन्स्ट्रुमेन्ट होइन अझै डिफ्रेन्ट प्रब्लमहरू बताइदेऊ ड्यु टु ल्याक अफ बिग रिसोर्स र मेटेरियल कच्चा पदार्थहरूको कमीले गर्दाखेरि हामीले पेपर्स बनाउन मिल्दैन र अर्को कुरा के हो कि नो सपोर्टिभ मार्केट भनेको त मार्केट राम्रो छैन मार्केट सपोर्टिभ छैन हामीले पेपर बनायो कसैले किन्दै किनेन भने के गर्ने आफ्नो छोराछोरी सातो पुस्ताले लेखेर बस्ने नि ल यही पेपरमा लेख भाउ भन्ने होइन नि त हो त्यही भएर पेपरको मिलहरू बनाउन बहुत कठिन छ है बनाउन इजी छ तर चलाउन गाह्रो छ कुरा बुझ्यौ ल सक्छौ क्यान यु राइट सर्ट नोट्स अबाउट पेपर एन्ड पल्प इन्डस्ट्री इन नेपाल नेपालको पेपर इन्डस्ट्रीको बारेमा क्यान यु राइट द सर्ट इन्डस्ट्री सिमेन्ट कम्पनी बाबु मैले पेपर पढाउँदैछु कहाँ तिमी सिमेन्टमा गइरहेछौ है म तिमीलाई पेपर पढाउँदैछु तिमी सिमेन्टमा गइरहेछौ सिमेन्टको बारेमा आउन देऊ न है फेरि भनौँ न च्यालेन्जेसहरू भनिदिने ओके सो फर्स्ट हेर च्यालेन्जेसहरू धेरै कम छ लाइक च्यालेन्जेस फर्स्टमा मान्छेसँग अरबौँको लगानी छैन सानो तिनो पेपर इन्डस्ट्रीहरू चल्दैन राम्रो क्वालिटीको 50 थरीको पेपर बनाउनु पर्ने हुन्छ जसरी तिमीहरू आफ्नो सेट बुकको पेपर हेर्छौ भने जुन सल्युसन बुकको पेपर हेर्छौ भने पातलो हुन्छ तिमीहरूको टेक्स्ट बुकको हेर्छौ भने मोटो हुन्छ तिम्रो कपी हेर्छौ भने गोरो हुन्छ होइन कसैको त्यो कालो पेपर हुन्छ होइन
कुनै पेपरहरु मोटो हुन्छ, कुनै पातलो हुन्छ, कभरको पेपर हेर्छौ नि मोटो हुन्छ, हो त डिफरेंट डिफरेंट भेराइटीको पेपर बनाउनु पर्ने हुन्छ। त्यसको लागि त डिफरेंट डिफरेंट टाइपको रोलर चाहिन्छ। रोलर भनेको बुझ्छौ, पेपरलाई घुमाउने र घुमाएर बनाउँछ के, म सिकाउँछु अहिले बताउँछु। त्यो कुराको लागि त इन्भेस्टमेन्ट चाहिन्छ, त्यो मेसिनहरू ल्याउनु पर्छ जापानबाट किनेर, चाइनाबाट किनेर, इन्डियाबाट किनेर। त्यसको लागि बजेट छैन र सरकार सपोर्ट गर्दैन, सरकारसँग अनि सरकारले फरेस्ट ल्यान्डभित्र दिइरहेको छैन ठाउँ, होइन। सो दिस इज द मेन च्यालेन्जेस क्या। र हामीसँग त्यस्तो विज्ञ मान्छेहरू छैन, ह्युमन रिसोर्सहरू छैन, सबै भाग्छन् विदेश, अस्ट्रेलिया विदेश, अस्ट्रेलिया भाग्छन्, कतार भाग्छन्, दुबई भाग्छन्, त कसरी हुन्छ? त्यही भएर भनेको के कुरा बुझ्यौ। अब नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन त भयो है, म यो मेट दिउँ, म मेट दिउँ कि छोडिदिउँ? छोडिदिरहेको छु, यहीँ छोडिदिरहेको छु ल। सो यहाँ आएर फ्लोसिट डायग्राम फर म्यानुफ्याक्चरिङ अ पेपर इन डिटेल्स। अब तिमीलाई कम्पनीमा, इन्डस्ट्रीमा पेपर कसरी बनाइन्छ त त्यो तिमीलाई म बुझाउँछु। तिम्रो कम्पनीमा पेपर कसरी बनाइन्छ त एउटा टिकटक म देखाउँछु ल तिमीहरूलाई। है टिकटक देखाउनुहुन्छ तपाईँले, हो म तिमीलाई एउटा भिडियो देखाउँछु। हेर सिम्पल सा कुरा हो, देखाएर बढी बुझ्छु कि। म एउटा भिडियो यहाँ खोल्छु युट्युबमा, ओके सुन है। पेपर फ्याक्ट्री है एउटा भिडियो म चलाउँछु, तिमीहरूले जस्ट धेरै मिनटको होइन, म एक दुई मिनटको मात्र पेपरको भिडियो देखाउँछु है, फटाफट तिमीहरूले हेरिहाल्ने है। हेर नेट स्लो छ मेरो थोरै, ओके। हेर कचडाहरू उठाएर होइन एकजना दादाजीले ल्याउँदैछ है, पख यो चलेन ल। यो ल्यायो फोहोर मैलाहरू, अब यो पल्प बनाइरहेको छ हेर, यसमा राख्यो हेर, यो पल्प बन्दैछ है, कामै गरेन नेटले है, धोका भइदियो हामी ल। हेर पल्प बन्यो ल, यसरी पल्प बन्छ होइन। अब अब यो भिडियो म सेयर गरिदिन्छु, तिमीहरू आफ्नो आफ्नो हेरिहाल, मेरो नेट एकदमै स्लो छ। म तिमीहरूको यसो टेलिग्राममा राखिदिएको छु, तिमीहरूको टेलिग्राममा ग्रुपमा म राखिदिएको छु, ओके। हाम्रो आइओईको के अरे अनि एनइबीको टेलिग्राम यो हो, यसमा मैले धेरै क्वेसनहरू दिइरहेको छु। यसमा मैले एउटा भिडियो राखेको छु, त्यो भिडियो हेर है, त्यो भिडियो सबैले हेर, तिमीहरूलाई यो पढाउनको लागि सिकाएको भिडियो हो, ओके। सो के छ त्यसमा, के हुन्छ होइन, लाइक हामीले र मेटेरियलहरूलाई के गर्छौँ, पेपरकोमा पेपरको र मेटेरियल ल्याउँछौँ होइन। ल हेर फर्स्टमा के हुन्छ ल, सुन है, सबैजना सुन, सबैजना हेर है, ठिक छ। हामीले फर्स्टमा माने रुखहरू काटेर ल्याउँछौँ, माने है, सपोज रुखहरू छ भने रुखहरू काटेर ल्याउँछौँ है, रुखहरू काटेर ल्याएर हामीले यो रुखहरूलाई काटेर ल्याएपछि यसलाई के गर्छौँ, यसलाई हामी धुलोमा कन्भर्ट गर्छौँ कि, धुलो सानो सानो टुक्रा टुक्रा बनाइदिन्छौँ कि, मिलमा राखेर यो यसलाई धुलो बनाइदिन्छौँ, पाउडर जस्तो बनाउँछौँ कि। अब पाउडर बनाएपछि के गर्छौँ, यो पाउडरलाई चाहिँ हामीले एउटा ट्याङ्करमा खनाइदिन्छौँ, त्यो यो ट्याङ्करमा पानी सानी राखेर र केही केमिकलहरू राखेर होइन यसलाई हाइड्रोलाइसिस गराउँछौँ, आई मिन त्यो सेरा क्लोरिनाइजेसन गराउँछौँ होइन, यसलाई हामी हिट गर्छौँ थोरै होइन। त्यो हिट गर्ने बित्तिकै यो पाकिहाल्छ कि, भनेको यसलाई पकाउँछौँ कि थोरै देरसम्म है। अब यो पाकेपछि के हुन्छ, अझै मजाले मिक्स्ड भइसकेको हुन्छ। अब यसमा एउटा रोलर हुन्छ कि, यसलाई रोल गरिरहेको हुन्छ कि, यसमा रोल गरिरहेको हुन्छ कि, लाइक यसलाई रोल गऱ्यो भने यो धुलो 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 भने एकदमै पातलो पातलो भइहाल्छ कि, एकदम एकदम मुलायम बनिहाल्छ कि, एकदम पाउडर जस्तो भइहाल्छ कि। अब पाउडर जस्तो भने नि गिलो पाउडर भइहाल्छ कि। अब यो पाउडर जस्तो हुन्छ भने एउटा रोलर हुन्छ कि, एउटा ठुलो रोलर हुन्छ, मेसिन टाइपको रोलर हुन्छ, सुन है, यही कुरा फिगर तिमीलाई बनाउनु पर्ने हुन्छ। सो एउटा मसिन हुन्छ, माने एउटा मसिन छ, अब यो रोलर हुन्छ, अब यो रोलरबाट माने एउटा सानो ट्याङ्कर हुन्छ, यो सानो ट्याङ्कीबाट यहाँबाट पाइप हुन्छ, यहाँबाट हामीले पल्पहरू राख्छौँ, यहाँबाट पल्प झर्छ र यसबाट पल्प झऱ्यो भने एउटा लेयर जसरी रोटी बन्छ नि, हो त्यसरी नै एउटा पातलो लेयर है पेपरको, यहाँ यो रोलर गोलो रोलरमा पेपर चढेर आउँछ र यो यताबाट पातलो पेपरको लेयरहरू निस्किरा हुन्छ, भनेको त यताबाट पेपरहरू निस्किरा हुन्छ, यताबाट पेपरहरू निस्किरा हुन्छ र एकजना मान्छे यहाँ हुन्छ जसले चाहिँ यो पेपरलाई कट गर्छ र स्वाट लाएर सुकाउनको लागि राखिदिन्छ। सो यसै गरेर पेपरहरू सुकाउनको लागि राख्दै जान्छ होइन, यहाँ पनि राख्छ, अब सुकाउने ठाउँ हुन्छ, उनीहरूको ठुलो फिल्ड हुन्छ है, सुकाएर यसलाई कलेक्ट गर्छ र कलेक्ट गरेर यसलाई कटिङ मसिनमा लगेर साइड साइडको कुना कुना काटिदिन्छ र अब तिमीलाई जुन साइजको चाहिन्छ त्यो साइडको जस्तो साइज सेपको चाहियो नि तिमीलाई पेपर, हो त्यही सेपको पेपरमा कन्भर्ट गरेर अब त्यसमा प्रिन्टिङ गर्छ, कसैले ड्रइङ बनाउँछ, कसैले आर्ट बनाउँछ, कसैले के गर्छ होइन, त्यो आफ्नो काम। सो यो एउटा सिम्पल
एउटा स्ट्रक्चर थियो पेपर बनाउने कम्पनीको, ठिक छ। सो यो भन्दा पनि तिमीलाई म एउटा सिम्पल चार्ट भन्छु, यो चार्ट त तिमीले पढ्ने नै हो के, तर यो एउटा स्ट्रक्चर भयो, यो तिमीले एउटा माइन्ड मेकअप गर्ने, तिमीहरू एकचोटि यसो मैले पठाएको त्यो भिडियो हेरिहाल्ने, सिम्पल भिडियो छ, एक दुई मिनटको भिडियो छ है, बढीको छैन, एक 30 सेकेन्डको होला है। सो यसको एउटा चार्ट बनाऊ, सबभन्दा इजिएस्ट चार्ट, म एकचोटि बुक खोलेर आउँछु के, अब यहाँ के छ जसरी अब यो एउटा जुन स्ट्रक्चरमा बनाउँदैछ त्यो इम्पोर्टेन्ट हुँदैन बाबु, यो तिमीले बनाउनै पर्ने हुन्छ। तिमीलाई यदि फ्लोसिट डायग्राम बनाउन भन्दै, मैले त बुझाउन त बुझाइदिए, तर तिमीले एक्जाममा मैले बनाएको भर्खर बनाएको जुन बनाउँछौ भने तिमीलाई मार्क्स दिँदैन है, तिमीलाई मार्क्स दिँदैन है। तिमीले के गर्नु पर्यो, मेरो यो जुन डायग्राम अब बनाउँदैछु त्यो डायग्राम बनाउनु पर्यो, बुझाउन त मैले बुझाएको हो कि होइन। अब यहाँ आएर फर प्रिपरेसन अर पेपर प्रोडक्सन भन्नु है, अब तिमीले तिम्रो बुकमा भएको डायग्राम नै बनाउने हो है। फर्स्टमा तिमीले के गर्यौ, तिमीले केही पनि गरेनौ, फर्स्टमा तिमीले उठायौ र तिमीले के उठायौ, र मेटेरियल ल्यायौ होइन। र मेटेरियल भनेको कच्चा पदार्थ हो के, रुख भयो, भुसो भयो होइन, र मेटेरियल्स भनौँ न, र मेटेरियल्स ल्यायो। अब र मेटेरियल्स पछि तिमीले के गर्यौ, र मेटेरियल्सलाई कहाँ लग्यौ, पल्प बनाउने ठाउँमा लग्यौ होइन। तिमीले कहाँ लग्यौ, पल्प बनाउने भाँडोमा लग्यौ होइन। भनेको अर्थ तिमीले त्यसलाई पातलो पातलो भनौँ न मिक्सरमा लगेर पातलो पातलो बनायो, यहाँ चाहिँ तिमीले पातलो पातलो बनाइसक्यौ यो भित्र है। त्यसरी पल्पिङ लग्यो, अब पल्पिङ गरिरहेको छौ, पल्पिङ भनेको पल्पिङ बनाएको क्या, पल्प बनाएको प्रोसेसलाई पल्पिङ भन्छ कि। तिमीले यहाँ पल्प पल्पिङ गर्यो, पल्पिङ भनेको बोइलिङ गर्नु के, जसरी अघि ट्याङ्करमा राखेर हामीले सबै कुरा राखेर रा, यहाँ हिट गरिरहेको थियो नि हो, यसलाई पकायौँ मजाले है। अब यसलाई पकाउने पछि, पकाएपछि यसमा अब हामी के गर्छौँ, रोलिङ गर्छौँ कि। अब यसलाई तिमीले रोलिङ भनिदिने, रोलिङ भन न त यहाँ तिमीले फर्स्टमा रोलिङ भन्दा पनि यसमा तिमी केमिकल होइन क्लोरिनाइजेसन गर्छौ होइन, त यो प्रोसेसहरू तिम्रो माथि नै भइहाल्छ है। यसलाई चाहिँ तिमीले सिम्पली बिचिङ लेख्छौ, बिएटिआइएनजी बिटिङ, बिटिङ भन्न सक्छौ यो प्रोसेसलाई है। अब यो प्रोसेस गर्ने पछि तिमीले के गर्छौ, पेपरलाई जुन पल्प थियो, पल्प यहाँबाट पेपरमा कन्भर्ट भइहाल्छ होइन, पल्प टु पेपर भइहाल्छ है। यो तिम्रो किताबै मैले एकदमै राम्रो हेरेको छु, त्यही भएर यो, अनि त्यसपछि यसलाई फिनिसिङ गर्नका लागि होइन, अब त पेपर त कुनै बाङ्गो होला, कुनै पातलो होला, कुनै मोटो होला होइन, उनीहरूलाई छटाई कटाई गरेर होइन फिनिसिङ गरिन्छ है, फिनिसिङ गरिन्छ। त्यसै गरी फिनिसिङ गरेपछि एउटा पेपरमा ऊ त्यो रेडी हुन्छ। यो तिमीले एउटा आउटलाइन ड्र गर्ने, यसलाई नै भन्छ फ्लोसिट डायग्राम ओके। तर तिमीलाई र मेटेरियलमा अब एउटा गोलो बनाएर नत्र भए एउटा यस्तो बनाएर तिमीले यसको बारेमा थोरै त लेख्नु त पर्यो, त तिमीले यहाँ केही केही लेख्ने ओके, यहाँ तिमीले केही केही लेख्नु पर्ने हुन्छ। जसरी पल्पिङ गर्दाखेरि के गरेको, त पल्पिङ गर्दाखेरि के गर्छौ, फर्स्टमा त बोइलिङ गर्छौ होइन, तिमीले यहाँ के गर्छौ फर्स्टमा होइन, तिमीले यसलाई होइन उडन उड भयो, उड भयो, ग्रास भयो, ड्राई ग्रासेसहरू भयो होइन, जसरी तिनीहरूलाई तिमीले के गर्छौ केमिकल हालेर, केमिकल राखेर राखेर केमिकल होइन केमिकल राखेर बोइल गर्छौ होइन। यो यो कुराहरू लेख्नुपर्छ क्या यहाँ, र यो कुरा चाहिँ तिमीहरूको ग्रुपमा है, तिमीहरूको व्हाट्सएप ग्रुपमा म अटोमेटिकली अहिले नै पठाइदिन्छु यो फोल्डर, यो पिक्चर है, यो पिक्चर यदि तिमीसँग छैन भने म यहाँ के लेख्नुपर्छ, त्यो सिम्पल कुरा हो क्या, मैले जुन अघि बुझाएँ नि त्यसलाई अङ्ग्रेजी भाषामा लेख्नु छ क्या, दुई दुई लाइन त्यति हो है। जसरी गरी यो बिचिङ भनेको यहाँ चाहिँ रोलरमा राखिन्छ, रोलरबाट चाहिँ होइन रोलरबाट रोलर मेसिनबाट एउटा पिसहरू निस्किरहन्छ होइन। त्यसै गरी पेपर टु पल्प होइन, पेपर टु पल्पमा चाहिँ यही रोलर मेसिनको कुरा यहाँ पनि लेख्न पाइयो, यहाँ पनि लेख्न पाइयो ठिक छ। नत्र भए तिमीले बिचिङ भनेको यो मेसिनभित्र सामान राख्नु हो कि ठिक छ, मेसिनभित्र सामान राख्ने अनि यहाँ चाहिँ रोलरबाट घुमी घुमी पेपर बन्छ, अनि यहाँ चाहिँ पेपरको कटाई छटाई होइन हुन्छ, र लास्टमा हामी पेपर तयार हुन्छ। सो यो कुराहरू तिमीले लेख्नु पर्छ क्या, त्यो साइडमा के लेख्ने त्यो कुरा गफ हो, यो दिस इज गफ ओके, तिमीले आफै गफ मिलाएर ठोक्देऊ ठिक छ, त्यति धेरै घोक्नु पर्दैन, एक दुईचोटि पढ्ने अनि आफै मिलाएर ठोक्दियो ओके। त्यसै गरी यो चाहिँ तिमीले लेख्नुपर्छ स्पेसिफिक कुराहरू कि, फर्स्टमा र मेटेरियल, पल्पिङ, बिटिङ, प्रो पल्प टु पेपर, फिनिसिङ र पेपर कम्प्लिट भयो भनेर भन्थे ठिक छ। यसलाई नै भन्छ फ्लोसिट डायग्राम अफ पेपर
फ्लो सीट डायग्राम ऑफ पेपर यती नहीं हो पेपर ठीक कैन यू कपाले सक्छौ म पिक्चर पठाइदेऊला है यो यसको पुरै थ्योरेटिकल पिक्चर म पठाइदेऊला सक्छौ नि है तिमीहरू त सक्न त सक्छौ नि व्हाट्सएप ग्रुपमा कसरी जोइन गर्ने भन्दा पनि तिम्रो एपमा डिस्कसन भन्ने अप्सन होला डिस्कसनमा गयो भने व्हाट्सएपको लिङ्क हुन्छ त्यहाँबाट क्लिक गर्ने एन्ड जोइन ओके ल दाइ तपाईँबाट नि अगाडि पढेको टु पेपर एन्ड पल्प ओके पेपर एन्ड पल्प अनि त्यो एन्सर पनि मिलिरहेको ओके ठिक छ मबाट पहिले पढेको छु भने त कुनै प्रब्लम नै छैन लभ यु टु ओके ल ओके सो ल अगाडि बढौँ म ओके म अगाडि बढ्छु है थोरै हुन्छ ओके ल ल सो एउटा यो पनि क्वेसन तिमीहरूले इजिली सल्भ गर्न सक्छौ मेरो त्यति हार्ड छैन डोन्ट वरी ओके अब यहाँ हेर है अब अर्को के छ थ्री नम्बर क्वेसन हेर सबैजना थ्री नम्बर क्वेसन हेर मेन च्यालेन्जेस अफ इस्टाब्लिसिङ पेपर फ्याक्ट्री इन नेपाल अनि इट्स मार्केटको बारेमा सो नेपालमा के च्यालेन्जेसहरू छ त सो इजिली मैले अघि पनि डिस्कस गरेँ र फेरि पनि डिस्कस गरिदिइरहेको छु तिम्रो च्यालेन्जेसहरू एक नम्बर च्यालेन्जेस भनेको इकोनोमिक फाइनेन्स प्रब्लम सेकेन्ड भनेको रिसोर्स छैन है नो रिसोर्स भनौँ न नो रिसोर्स है थर्ड नम्बरमा के छ है थर्ड नम्बरमा तिमीले भन्न सक्छौ मार्केटको नो बिग मार्केट है त्यस गरी फोर्थमा ट्रान्सपोर्टेसन प्रब्लम फिफ्थमा चाहिँ मेन पावर छैन अब यो तिमीले यो कुराहरू नबेसी पनि जति गधा स्टुडेन्ट भए पनि चारवटा पोइन्ट त तिमीले मजाले लेख्न सक्छौ के र यसमा तिमीले लामो थ्योरी दिन थाल्ने होइन दुई मार्कको क्वेसन आउँछ भने चारवटा पोइन्ट टक टक टु दि पोइन्ट कुरा गरेर लेख्छौ भने मजाले मार्क्स पाउँछौ यदि तिमीले अङ्ग्रेजी धेरै झार्न थाल्छौ भने त्यहाँ तिम्रो भयभरको ज्ञान पोख्न थाल्छौ भने सिक्दियो तिमीले मार्क्स पाउँदैनौ टेक्स भरभर पेज लेख्ने होइन फेरि चार लाइन टुक्का जस्तो लेखिदिने सिक्दियो बुझ्यौ नि मेरो कुरा लेख्ने तरिका बुझिरहेको छु नि म आफू पनि चारमा चार जिपिए होल्डर हो र मलाई पढाउन र पढ्ने तरिका दुवै थाहा छ त्यही भएर पहिल्यै क्लियरली बस्ने माइन्ड मेकअप गरेर बस्ने है म यत्तिकै तिमीहरूको अगाडि पढाउन आएको होइन बुझ्यौ नि म आफै पनि नेपाल टपर हो बोर्ड टपर हो त्यही भएर तिमीहरूलाई म जसरी भन्छु त्यसरी नै एन्सर प्रेजेन्ट गर्ने हो यु आर हियर टु लर्न द एन्सर कसरी लेखिन्छ एन्सर कसरी प्रेजेन्ट गरिन्छ अनि दुई तिन घन्टाले तिम्रो पुरै च्याप्टर क्लिन हुन्छ एकचोटि हेर्दै जाऊ ओके ल अब मेन इम्पोर्टेन्ट क्वेसनहरूमा है यो म भेटिदिन्छु ल अब मेन इम्पोर्टेन्ट क्वेसनहरू के हुन्छ है मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू जुन कि धेरैचोटि रिपिट डिफरेन्स बिट्विन पेपर एन्ड पल्प जम्मा दुईटा डिफरेन्स बिट्विन पढे पुग्छ फर्स्टमा पेपरको डेफिनेसन लेखिदेऊ अघि मैले लेखाइदिएको थिएँ र पल्पको डेफिनेसन लेखिदेऊ र पेपर बनाउन वाट इज द युजेज अफ पेपर लेखिदेऊ युजेज के हो पेपरको र पल्पको र मेटेरियल्सको नाम लेखिदेऊ सिद्धि यो दुईटा पोइन्ट लेखिदिन्छ भने भइहाल्यो अनि अर्को पनि पोइन्ट लेख्न सक्छौ पेपरको बास्ना मिठो हुन्छ पल्पको बास्ना गनाउने हुन्छ होइन ठिक छ पेपर स्मेल्स गुड जसरी कसैले पेपर होइन नयाँ कपी आउने बित्तिकै वा मेरो बुक कस्तो बास्ना दिइरहेछ मेरो कपी कस्तो बास्ना दिइरहेछ भन्छौ नि कलर त्योमा बास्ना मिलाएको हुन्छ कि खास गरी है अनि पल्पमा के हुन्छ पल्प एकदमै घिनलाग्दो हुन्छ होइन एकदमै गनाउने हुन्छ त्यही भएर त्यो पनि लेख्न सक्छौ त्यो तिनवटा भयो यही कुराहरू तिमीले लेख्ने हो र यही कुराहरू तिमीले प्रेजेन्ट गर्ने हो ठिक छ ल अब वाट इज मेन सोर्सेस अफ पल्प पल्पको मेन सोर्सेस के हुन् पल्पको मेन सोर्सेस के हुन् त सुन एकदम मजाको क्वेसन हो र मलाई लाग्छ कि यो पालि सुन मलाई जे लाग्छ त्यही आउन सक्छ कुनै न कुनै प्रदेशमा मेरो कुरा चोखो याद राखे हुन्छ है मेन सोर्सेस अफ पल्प सोध्न सक्छ मे ए याद राख है यो क्वेसन आउँछ यो पालि फिक्सै आउँछ जस्तो मलाई लाग्छ है फेरि है पल्प बनाउने मेन सोर्सेस के हुन् त सुन याद राख दुई तिनवटा यादै राखिहाल है अहिले नै याद राख ल क्लासको एन्ड भन्ने हुने बित्तिकै तिमीलाई आधी क्वेसनहरू यादै हुनुपर्छ फर्स्टमा उड एउटा यो भयो ओके उडहरू भयो त्यसै गरी ग्रासेस भयो है भेजिटेबल फाइबर्स भयो ब्याम्बो चाइनामा चाहिँ ब्याम्बोबाट बनाइन्छ किनकि यो चाइनामा दुनियाँको सबभन्दा ठुलो ब्याम्बो फोरेस्ट छ है ठिक छ ल ब्याम्बो भयो त्यसै गरी तिम्रो रिसाइकल पेपर भयो होइन जुन रद्दी पेपरहरू हुन्छ नि होइन
रिसाइकल पेपर भयो है रिसाइकल पेपर पछि तिम्रो होइन अब त्यो राइसको कभरहरूलाई के भन्छ भुसोहरूलाई के भन्छ त्यो अङ्ग्रेजी भाषा मलाई त्यति आउँदैन हेर तिमीहरू आफैले है भुसोहरूलाई के भन्छ अङ्ग्रेजीमा त्यो मलाई थाहा छैन है मैले बिर्सिरहेको छु ओके पहिला थाहा थियो अहिले थाहा छैन सो त्यो भुसोहरू भयो होइन ड्राई ग्रासेसहरू भयो ड्राई ग्रास भनेको परालहरू भयो होइन सो द्याट आर द मेन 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 सोर्सेस अफ पल्प यिनै मेन सोर्सेस हो यति लेखिदिन्छौ भने टकाटक दुई मार्क्स पाउँछौ खतम यति नै लेख्ने हो ओके अब यसलाई बढाइ चढाइ लेखेर अलिअलि लेख्न पनि सक्छौ अलिकति डेकोरेटेड स्टाइल लेख होइन ओके द मेजर र मेटेरियल फर पल्प इन्डस्ट्री इज ड ड दिने एक नम्बर दुई नम्बर तिन नम्बर गरेर दिन सक्छौ ओके सो वाट आर द युजेज अफ पेपर मैले भनिसकेँ पेपरको युजेस तिमीहरूको दिमागमा र दिलमा इन्स्टल थाहा छ दुई वर्षको बच्चा छ त्यसलाई गएर बाबु हर बाबु पेपरलाई तिमी के प्रयोगमा ल्याउँछौ उसले भन्छ मेरो खेलौनाहरू पनि पेपरले बनेको हुन्छ होइन म मेरो मम्मीले मेरो पछाडिको पुछ दिन्छ होइन त्यो पनि पेपरले नै होइन म पेपरमा चाहिँ लेख्छु दादा त्यो पनि भनिदिन्छ तिनवटा युज त यहीँ आयो होइन प्याकेजिङको लागि पनि पेपरको युज गरिन्छ है सामानहरू राख्नको लागि पेपरको युज गरिन्छ घरहरूको कन्स्ट्रक्सनको लागि पेपरको युज गरिन्छ पेपरको हरेक ठाउँमा युजेज छ पेपर किप्स हेल्प टु किप द रिटेन डकुमेन्ट्स होइन ठिक छ सबै कुराहरू पेपरको युजेज हो सक्छौ नि क्यान यु राइट द युजेज अफ पेपर पेपरको युजेज त सक्छौ होला यति कमजोर त विद्यार्थी छैन होला यहाँ कोही पनि ठिक छौ है ओके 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 ल सो ठिक छ ठिक छ ठिक छ ओके त्यसै गरी अर्कै रह वाट डु पल्प मिल स्मेल सो ब्याड यो क्वेसनलाई हेर क्वेसन जे होस् क्वेसन घुमाएर पनि सोध्न सक्छ जसरी यही क्वेसनलाई दायाँ बायाँ गरेर यसरी सोध्छ पल्प मिल स्मेल सो ब्याड पल्प मिल किन स्मेल गर्छ मैले अघि पनि भनेको थिएँ वा यही क्वेसनलाई घुमाएर यसरी सोध्छ वाइ डज पल्प मिल केप आउट अफ सिटी एरिया सिटी एरिया भन्दा किन टाढाको एरियामा पल्प मिललाई राखिन्छ सिम्पल त कुरा हो भाइ पल्प मिल गनाउँछ पल्प मिल एकदमै नराम्रो बेकार बास्ना दिन्छ पल्प मिलले होइन एयर पोल्युसन गर्छ ल्यान्ड पोल्युसन त गर्दैन है त्यो त फटाइल गरिदिन्छ है त्यो त्यो भनौँ न एयर पोल्युसन गरिदिन्छ त्यही भएर गर्दाखेरि पल्प मिललाई चाहिँ आउट अफ सिटी एरिया राखिन्छ कुरा बुझ्यौ लेख्न सक्छौ नि भाइ ए कसले लेख्न सक्दैन यो कुरो खालि यति कुरा दिमागमा हुनुपर्छ कि पल्प बहुत गनाउँछ यार ठिक छ हाम्रो ग्यास भन्दा पनि पल्पको ग्यास बहुत गनाउँछ ठिक छ नि सो त्यस्तो कन्डिसन छ ओके ल सो अब अगाडि बढौँ है ठिक छ सो हाउ क्यान यु टेस्ट क्वालिटी अफ पेपर मलाई लाग्छ सात नम्बर प्रदेशमा प्रोभिन्स नम्बर सेभेनमा चाहिँ यो क्वेसन सोध्न सक्छ यो पालि ठिक छ जो जो प्रोभिन्स नम्बर सेभेनबाट छौ स्टुडेन्ट्सहरू प्लिज लिसन दिस है अब कसरी भन्नुभयो भाइ त्यो कसरी भनेको त्यो पछि तिमीले आफै अटोमेटिकली बुझिहाल्छौ ठिक छ यो इङ्ग्रेजीको पावर अहिले खालि तिमी याद राख कि सेभेन नम्बर प्रोभिन्समा यो क्वेसन सोध्न सक्छ है फेरि पेपर चेन्ज पनि भइहाल्छ त्यो हामीलाई थाहा छैन तर यो सेभेन नम्बर प्रदेशमा सोध्न सक्छ है हाम्रो गेस हो है गेस गरेको ओके सो कसरी ल हेर सो पेपरको क्वालिटी कसरी टेस्ट गर्ने पेपरको क्वालिटी कसरी टेस्ट गर्ने बहुत इजी प्रक्रिया छ है पेपरको क्वालिटी टेस्ट गर्नको लागि फर्स्टमा जसरी तिमीहरूसँग पेपर छ भने तिमीसँग दुईटा किताब होला एउटा तिमीसँग सोलुसन ए यहाँ ध्यान देऊ सोलुसन बुक छ वा तिमीसँग सेट बुक दस क्लासको सेट बुक हुन्छ भने त्यसमाथि एक गिलास पानी पोखिदेऊ एउटा पेपर लिएर र तिमीसँग जुन एकदमै कडा खालको पेपर छ त्यसमा पानी पोखिदेऊ सबभन्दा अगाडि कुन गल छ तिम्रो एक नम्बरवाला गल छ कि दुई नम्बरवाला गल छ तिम्रो सेट बुकवाला पेपर चाँडै गलिहाल्छ कि तिम्रो एकदमै त्यो मोटो खालको पेपर चाँडो गलिहाल्छ मलाई भन्दा त कुन गल छ एक नम्बर गल छ कि दुई नम्बर गल छ पहिले सबभन्दा अगाडि एक नम्बर गल छ यस सो एक नम्बर पेपर किन गल्छ किनकि पातलो हुन्छ होइन क्वालिटी कसले चेक गर्न सक्छ पानी पोखेर पनि क्वालिटी चेक गर्न सकिन्छ यति इजी प्रक्रिया छ है ठिक छ यो पनि एउटा पेपर चेकको क्वालिटी चेक गर्ने तरिका हो है अब तिमीले बच्चामा इङ्क पेनले लेखेको होला होइन इङ्क पेनले तिमीले लेखेको होला अब इङ्क पेनले लेखेको छौ भने तिमीलाई के कुरा थाहा होला कि भाइ म इङ्क पेनले लेख्दाखेरि उता साइडमा छापिन्थ्यो पेपरको अर्को साइडमा पनि छापिन्थ्यो त्यो जुन छापिने टाइपको पेपर हुन्छ त्यसको क्वालिटी के हुन्छ गुड हुन्छ कि ब्याड हुन्छ गुड हुन्छ कि ब्याड हुन्छ मलाई भन यसबाट पनि हेरेर तिमीले लेख्न सक्छौ है ठिक छ गुड हुन्छ कि ब्याड हुन्छ अरे भाइ बोल न यस रुममा छौ भने रुममा बोल आई एम लिसनिङ यु ओके तिमीलाई लागिरहेको छ दाइले सुनिरहेको छैन म सब कुरा सुनिरहेको छु ब्याड हुन्छ यस
है ब्याड हुन्छ भेरी गुड है त्यसै गरी तिमीले अर्को प्रक्रिया जसरी पेपर च्यात है पेपर च्यातेर हेर होइन एकदमै पातलो खालको पेपर चाँडै च्यातिहाल्छ र बाङ्गो टिङ्गोले च्यात्छ होइन च्यात यता च्यात्न खोज जसरी न्युज पेपरलाई यता च्यात्न खोज्छ भने उता च्यातिहाल्छ के त्यस्तो हो त्यो ब्याड क्वालिटीको पेपर हो होइन त्यो तर तिमी आफ्नो कपीको जुन पेपर हुन्छ तिमी कपी जुन तिम्रो कपीको पेपर हुन्छ त्यसलाई तिमी च्यातेर हेर्छौ भने एकदम स्ट्रेट च्यात्छ के किन किनकि त्यो गुड क्वालिटीको त्यो पनि एउटा च्यातेर बाई टियरिङ पनि तिमीले थाहा पाउन सक्छौ त्यसै गरी थिकनेसबाट पनि थाहा पाउन सक्छौ जुन पेपर मोटो हुन्छ अलिकति बलियो हुन्छ त्यो राम्रो क्वालिटीको त्यो पनि हो एउटा सो यो सिम्पल प्रोसेस छ कुनै ठुलो मेसिन लगाएर चेक गर्ने होइन है हुन्छ नि माइक्रोस्कोप लगाएर देख्छ कुनै पनि ठुलो प्रोसेस छैन तिम्रो खुल्ला आँखाले खुल्ला नजरले तिमीले नाप्न सक्छौ यो पेपर राम्रो छ कि अरे भाइ तिमीसँग त यति क्वालिटी छ कुन केटी राम्रो छ कुन केटा राम्रो छ र तिमीले खालि पेपर चेक गर्न सक्दैनौ कुन पेपर राम्रो छ कुन पेपर नराम्रो छ भनेर त्यति हेर्न सक्दैनौ तिमीले पेपरलाई त्यतिको क्षमतावान तिमीहरू छौ होइन क्या राम्रो केटी छ होइन क्या राम्रो केटा छ अनि तिमी एउटा सानो पेपरलाई हेर्न सक्दैनौ बाई लुकिङ यु क्यान अल्सो नो दिस पेपर इज गुड दिस पेपर इज ब्याड बच्चामा म के गर्थेँ है बच्चामा के गर्थेँ मेरो पेपर चाहिँ खराब हुन्थ्यो क्या लाइक कालो कालो कलरको पेपर हुन्थ्यो होइन मेरो साथीहरू एकदमै गोरु साथीको पेपर हुन्थ्यो क्या है अब उनीहरू धनी हुन्थ्यो म गरिब थिएँ मसँग त पेपर कालो थियो होइन म मेरो मलाई साथीहरूले भन्थ्यो तेरो पेपर त कस्तो कालो छ होइन ठिक छ पेपरमा नदेखिने क्या लेख्दाखेरि नदेखिने पेन्सिलले लेखिन्थ्यो पहिला बच्चामा होइन त्योले पनि थाहा हुन्छ नि त त्यही भएर पेपरको क्वालिटी चेक गर्न बहुत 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 इजी छ ठिक छ दुई तिनवटा तिमीले गुगल गर्ने एन्सर मिठो एन्सर लेख्ने हाउ क्यान यु टेस्ट द क्वालिटी अफ पेपर मैले भनेको पोइन्टहरू नै आउँछ नत्र भन्छु भने म एकदमै मजाको एन्सर लेखाइदिन्छु ल भन है ल लेख है पेपरको क्वालिटी चेक गर्न त भइहाल्यो र कहिले कहिले यही क्वेसनलाई घुमाएर सोध्यो क्वेसनलाई घुमाएर कसरी सोध्छ हाउ हाउ होइन होइन विच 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 फ्याक्टर फ्याक्टर एफएसिटिओर फ्याक्टर्स द्याट डिटरमाइन्स determines the quality of paper. Paper को कुन कुन फैक्टर ले राम्रो को पेपर हो कि नराम्रो पेपर हो determine गर्छ जसरी कुनै पनि केटी छ तिम्रो अगाडि आयो होइन तिमी भन्छौ वाओ क्या बोडी छ क्या हाइटी छ क्या सिल्की कपाल छ भन्छौ नि कुनै पनि केटा छ भने के हुन्छ क्या हेन्डसम त त्यसको क्वालिटी के हो त्यही हो त्यसको क्वालिटी त्यो तर पेपरको क्वालिटी के हुन्छ लेख त वेट यदि पेपरको वेट होइन एकदमै हेभी छ भने त राम्रो पेपर हो वेट भयो कलर गोरो छ भने होइन गोरो टाइपको कलरको पेपर छ भने राम्रो क्वालिटी हुन्छ त्यसै गरी सर्फेस एकदमै चिल्लो छ भने पेपर चिल्लो छ भने राम्रो हो ओके डाइमेन्सन अफ सिट होइन डाइमेन्सन अफ सिट मोटो हुन्छ नि डाइमेन्सन अफ सिट पेपरको सिटको डाइमेन्सन राम्रो छ भने राम्रो त्यो यो फ्याक्टरहरू हो जसले पेपरको क्वालिटी मेजर गरिन्छ कुरा बुझ्यौ जसरी वेट राम्रो छ पेपरको होइन मोटापन छ होइन जसरी भारी छ पेपर भने राम्रो हुन्छ हल्को पेपर कमजोर हुन्छ होइन सिम्पल छ कुरा हो कलर लुकमा पेपर एकदमै हेर्नु वाह हुन्छ होइन त्यस्तो टाइपको कुरा बुझ्यौ ल सो यति नै छ पेपर एन्ड पल्सको कहानीहरू ठिक छ योभन्दा एक्स्ट्रा तिमीले केही पनि पाउँदैनौ खालि एउटा कुरा दिमागमा याद राख एमसिक्यूमा तिम्रो के क्वेसन सोध्न सक्छ त्यो पनि थोरै डिस्कस गराइदिउँ तिम्रो इक्जामको एमसिक्यूमा धेरै डिफ्रेन्ट क्वेसनहरू पनि काट्न सक्छ लाइक तिमीले नसोचेको पनि क्वेसनहरू आउन सक्छ त्यही भएर एमसिक्यूको लागि तिमीले युथिङ क्रेजीको एपमा जाने टेस्ट दिने तिमीहरूको लागि बहुत मेहनतले बनाइएको टेस्ट हो खास गरी हामीसँग टेस्ट भनेको इन्जिनियरिङ एन्ड मेडिकलको लागि बनाइन्छ तर हामीले तिमीहरूलाई पनि हेल्प गर्छ भनेर टेस्ट बनाइदिएको छ ओके सो अब तिम्रो पेपर एन्ड पल्समा केही पनि कहानी रहन्छ र अब केही क्वेसन छ भने यसो म माइक खोल्छु बोल्दा हुन्छ ओके ल बोल गोलो पाएर लेख्दै गर्ने हो भनिदिनु न त्यो फ्लोसिट डायग्रामको बारे सर साउन्ड किन गराउँछ त्यो भन्दिनु न एकैछिन किनभने त्यहाँ विभिन्न किसिमको मेटेरियलहरू आउँछ तिमीलाई सोधेको होइन मलाई सोधेको छ मैले त्यही आराम्छु सुन त्यहाँ सो फर्स्टमा के छ पल्प किन गराउँछ पल्पमा डिफरेन्ट डिफरेन्ट अरे भाइ त्यसलाई कुहाइन्छ कि आलु कुहेपछि गाउँदैन त्यसरी पल्प पराल कुहेपछि गुहाउँदैन होइन गुनाउँछ
कडालहरू हुन्छ, रुखका मेटेरियलहरू हुन्छ, हाँगा बिगाहरूले सराइन्छ, गलाइन्छ, त्यहाँदेखि पोर ऊ त्यो पातलो पातलो होइन हाल्नु कुहिएपछि कस्तो हुन्छ, पातलो त्यो हुन्छ नि गिलो गिलो भइहाल्छ, त्यस्तै बनाइन्छ कि त गनाउँछ नि त्यो त्यो घरमा तरकारी कुहियो भने गनाउँछ तिमी दस दिन नमा गनाउँछ ल त्यो अब अर्को एकजना भाइले फ्लोसिट डायग्रामको कुरा गर्दैछ, अब फ्लोसिट डायग्राम म तिमीलाई यो क्लास इन हुने बित्तिकै पठाइदिन्छु पिक्चर ओके, त्यही पिक्चरलाई तिमी कपी पेस्ट गर ठिक छ, मैले तिमीलाई बुझाएको सम्झाएको, यदि यो भिडियो चलिरहेको छ भने म एउटा भिडियो पनि यो चलाएर अहिले देखाइदिन्छु है, तिम्रो दिमागमा सबै कुरा अटोमेटिकली सेट भइहाल्छ, त्यो भिडियो कहाँ छ एकचोटि हेर्नु भाइ, तिमीहरूको टेलिग्रामको ग्रुपमा राखिदिएको छु ओके, जो स्टुडेन्टहरू यो ग्रुपहरूमा कनेक्टेड छैनौ मलाई तुरुन्तै वाट्सएप गर्ने, नत्र भए तिमीहरूको एपमा जोडेको छौ भने एपमा जोडेको स्टुडेन्टले मलाई म्यासेज गर्नै पर्दैन, एपमै मैले लिङ्क राखिदिएको छु यो ग्रुपहरूको ओके, ल हेर फर्स्टमा हेर यो पल बनायो है, यो पल बन्दैछ, यो पल यही पल हो है, यही पल हो, यो रोलर हो, रोलर हेर्दैछ नि रोलर भने पेपर हेर, यही रोलर यही बन्दैछ हेर, ल हेर यसलाई सुकाइन्छ हेर, अब यसलाई फिनिसिङ गरिरहेको छ हेर, फिनिसिङ गरिरहेको छ कार्टुन बनाउने पेपर हेर, अब यसलाई कट गरिन्छ हेर, यसलाई कट गरियो ल हेर, मजाले कट गरिदियो ल हेर, सो बुझ्यौ अब मेरो कुरा सबैले बुझेको हो, हेर बाबुहरू केही कुरा तिमीले हेरेर बुझ्छौ, केही कुरा तिमीले पढेर बुझ्छौ होइन, बुझाउने मेरो काम हो, कसरी बुझाउँछु त्यो मेरो काम हो है, बुझ्यौ अब हेर्यौ नि तिमीहरूले सबैले भिडियो ल, सो च्यालेन्जेसमा हामी डिस्कस गर्छौँ भन्दा भन्दा पनि अब अर्को पनि टपिक बढ्नुपर्ने छ, सो च्यालेन्जेसमा के छ नानु, सपोज तिमीले हेर्छौ नि नेपालको सरकार अलिकति के छ खुस्केट छ होइन, के छ त्यहाँ न स्रोत साधनको रिसोर्स, जसरी नेपालको सरकारले सपोर्टै गर्दैन के, जसरी इकोनोमिक नेपालको इकोनोमिक हिलेको छ होइन, एउटा यो पनि च्यालेन्जेस हो होइन, अनि इकोनोमिक प्रब्लम छ होइन, नेपालमा इकोनोमिक क्राइसिस छ है, ट्रान्सपोर्टेसनको फेसिलिटी छैन होइन, सिपहरूबाट हामी लग्न मिल्दैन किन हाम्रो त होइन ल्यान्डलक कन्ट्री हो होइन, चारैतर्फबाट ल्यान्डले घेरिएको छ, त्यही भएर हामी चाहिँ के हुन्छ ट्रान्सपोर्टेसन गर्दाखेरि हामीलाई धेरै कस्टी पर्न जान्छ, अब तिमीले माने यहाँबाट है यहाँबाट तिमीले चाइना सामान पठाउनै मिल्दैन, किन मिल्दैन, किनकि चाइनाले आफै तिमीलाई पेपर बेचिरहेको छ, उसलाई पेपर बढी भएर त उसले किन्छ, हामीसँग किन्ने भनेको वा कि चाइना हो वा कि इन्डिया हो, तर उनीहरूले किन जरुरी छैन, किन छैन उनीहरूसँग आफै के अरे पेपरको ठुलो ठुलो वर्ल्ड वाइड ठुलो ठुलो मिलाउनु हामीसँग किन किन्छ, त हाम्रो पेपर कहाँ जान्छ, हामी गएर पेपर अस्ट्रेलियामा भेट्छौँ, अस्ट्रेलियामा पुर्याउनको लागि एउटा पेपर एक रुपियाँको बन्छ भने त्यो एक पेपर अस्ट्रेलियासम्म पुर्याउँछौ भने कति भइहाल्छ, 50 रुपियाँ भइहाल्छ, त्यो 50 रुपियाँमा तिमीलाई प्रफिट हुन्छ, तिमीलाई त 49 रुपियाँ घाटा भइहाल्छ, त तिमी घाटाको सौदा गर्छौ, गर्दैनौ नि, त्यही च्यालेन्ज ओके, कुरा बुझ्यौ, अब हामीसँग ठुलो ठुलो मेसिनहरू छैन है, एउटा रोलरको 1 लाख 2 लाख 20 लाख 25 लाख पर्छ, कहाँबाट ल्याउने त्यति होइन, त त्यो हो क्या ठिक छ, डिफ्रेन्ट डिफ्रेन्ट अब यो च्यालेन्जेसहरूको कुराहरू छ नि भन्छौ भने मैले नोट लेखिदिएको थिएँ म पठाइदिन्छु ओके ठिक छ, ल सो हाम्रो पेपर एन्ड पल फिनिस भयो आधी घन्टामा ओके, अब नेक्स्ट टपिक है, अब यसै गरी नै हाम्रो अर्को टपिक कुन छ है, म अर्को टपिक न्युक्लियर केमिस्ट्री छ सुन है, न्युक्लियर केमिस्ट्री छ ओके, न्युक्लियर केमिस्ट्री छ सबैजना सुन, न्युक्लियर केमिस्ट्री एन्ड एप्लिकेसन अफ रेडियो एक्टिभिटी छ, न्युक्लियर केमिस्ट्री एन्ड एप्लिकेसन अफ रेडियो एक्टिभिटी छ, सब सबभन्दा इजी टपिक, सबभन्दा इजी टपिक है, न्युक्लियर केमिस्ट्री एन्ड इट्स एप्लिकेसन सबभन्दा इजिएस्ट टपिक हो ओके, हेलो माधवजी, माधव सर, ओ माधवजी हाम्रो सर गइसक्नु भयो, रमेश सर गइसक्नु भयो ए ल, सो है मेरो एकजना सर आउनु भएको छ बहुत स्पेसल गेस्ट हो मेरो लागि है, सो म चाहिँ यहाँबाट चाहिँ क्लास चाहिँ अलिकति एन्ड गर्नुपर्ने हुन्छ, आई विल बी कन्टिन्युइङ टुमरो ओके, म यहीँबाट कन्टिन्यू गर्छु, आज चाहिँ मेरो एकदमै स्पेसल गेस्ट आउनु भएको छ है, त्यही भएर मैले त्यहीँ उहाँलाई दिनुपर्ने हुन्छ ए ठिक छ, हुन्छ हुन्छ भने भन्छ किनकि म कन्टिन्यू गर्ने नै हो है,
म चाहिँ आज कम्प्लिट नै गर्छु भनेर आएको मान्छे हो होइन यहाँ चाहिँ है ल एउटा क्वेसन छ एउटा क्वेसन उसको बाबुको गरिहालौँ त्यसपछि हामी एन्ड गर्छौँ क्लास है त्यसपछि म भोलि पढाइदिन्छु हेलो सर हजुर त्यो पेपर एन्ड कलबाट त जम्मा 1 मार्क्सको आउने हैन र पेपर एन्ड कलबाट 1 मार्क्सको आउँछ पाँचै मार्क किन नआउँछ तिमीले सिम्पली बुझ्नु कि यो चार छ यति बुझ्यो पुरा बुझ्यो अनि आज अरु कुन कुन क्लास हुन्छ दाइ यस सर ल अब अब यसपछि सर त्यसपछि आज तिमीलाई 1 मिनेट वा 1 घण्टा पहिले नोटिस आउँछ ल अहिले म सिम्पली 1 मिनेट